यो दोस्रो सेसन स्पेसली म जवान भाइ बहिनीको लागि मान्छे जब संसारमा जन्मिन्छ नि उसको जीवनमा तिनवटा कालखण्ड हुन्छन्। पहिलो चाहिँ बालक अवस्था हो, दोस्रो चाहिँ जवानीपन, तेस्रो चाहिँ वृद्ध अवस्था। बालक अवस्थामा पनि ऊ कसैमाथि भर परेको हुन्छ, किनकि उसलाई कसैले खुवाउनु पर्यो, कसैले हुर्काउनु पर्यो, कसैले पढाउनु पर्यो। त्यसरी नै वृद्ध अवस्थामा पनि ऊ कसैको भर पर्नुपर्छ, उसलाई कसैले खुवाउनु पर्यो। बालकले काम गर्नु सक्दैन, वृद्धले पनि काम गर्नु सक्दैन। ध्यान दिनुहोस् है, बालक पनि कसैको घरमा हुन्छ र वृद्ध पनि कसैको घरमा हुन्छ। खालि जवानीमा मात्रै, जवानीपनको बेला मात्रै मान्छेले धेरै कुराहरू गर्नु सक्छ। आमेन। जवान मान्छेले काम गर्नु सक्छ, जवान मान्छे विदेश जान सक्छ, जवान मान्छेले सेवा गर्न सक्छ, जवान मान्छेले बोल्नु सक्छ, जवान मान्छेले भारी बोक्नु सक्छ, जवान मान्छेले झगडा पनि गर्न सक्छ, जवान मान्छेले राम्रो नराम्रो जे पनि गर्न सक्छ। तर यही चाहिँ हो कि तपाईँले के गर्दै हुनुहुन्छ। यदि तपाईँको जिन्दगीको अन्तिम वृद्ध अवस्था तपाईँले शान्ति र सुखमा बिताउन चाहना गर्नुहुन्छ भने तपाईँले जवानी अवस्थामै नि लगानी गर्नुपर्छ। आँप खानु मलाई भने आँपको बोट रोप्नुपर्छ, लिची खानु मलाई लिचीको बोट रोप्नुपर्छ। यदि पुरस्कारमा जीवनको अन्तिम समयमा आशिषित जिन्दगी जिउने भन्दा नि जवानी बन्ने राम्रो बाटोमा हिँड्नुपर्छ। हालेलुया। झन् हामी त प्रब्लम भएको मान्छे हो त, हामी त क्रिस्चियन पो हो त, हामी क्रिस्चियन हो। हालेलुया। कतिले फेरि क्रिस्चियन भन्दै होला, नट क्रिस्चियन क्रिस्चियन, हामी क्रिस्चियन हो। प्रभुको महिमा बोकेको हुनुपर्छ हामीले। प्रभुको वचनले अभिषेक पोको भन्छ, हाम्रो भाइहरू गोजीमा भोला बस्छ। साँच्चै भनेको मैले, प्रभुको वचनले आत्मा अभिषेक पोको भन्छ, केटाहरू गोजीमा भोला बोकाएर हिँड्छ। जिन्दगीमा केही गर्ने हो भने त्यो अहिले नै समय हो। त सैतानले नि जवानलाई सजिलै नि डिस्ट्रोय गर्दैछ। तपाईँलाई के लाग्छ, हाम्रो क्रिस्चियन जवान भाइ बहिनी पनि जेल खान बस्छन्? अब अगमाडी पनि यहाँ मैले गर्नु छैन, तर यति चाहिँ ग्यारेन्टी दिएर हुन्छ, यहाँनिर कोयरमा बस्दै पनि गएको टिकटक हुन छ। म यहाँ अगमाडी गर्न चाहन्छु, त्यही हो प्राय प्राय मण्डलीको दुःख। त्यही हो, कुनै पनि वक्ताले आएर भन्दैन, वक्तालाई खालि अर्को पालो नबोलाउने कि नबोलाउला कि नबोलाउ कि भन्ने डर हुन्छ। म त त्यस्तो होइन, म चाहिँ प्रभुको वचन लिएर आएको छु, प्रभुको वचन छाटकाल गर्छु। हालेलुया। यदि कोहीहरूमा कोही उभिन्छन्, कोही वर्सिप टिममा छन् भने नि टिकटकमा नाच्नुहुन्छ भने नि छोडिदिनुहोस्, त्यहाँ अर्कै मान्छे आउँछ, त्यहाँ कलिङ भएको मान्छे आउँछ, त्यहाँ अभिषेक भएको मान्छे आउँछ, त्यहाँ एनोइन्टिङ भएको मान्छे आउँछ। परमेश्वरले हामीलाई नि चटक देखाउनलाई चुनेको होइन, चटक देखाउनुलाई। कोही कोही मान्छे यो चुनावमा एमाले हुन्छ, अर्को चुनावमा कङ्ग्रेसमा हुन्छ नि, अर्को चुनावमा माओवादीमा हुन्छ। त्यस्तै भएको छ हाम्रो कृषकहरू पनि। कतिवटा सेवा क्याम्पमा म जान्छु कि वर्सिप गर्ने मान्छेहरू, कुवेरमा बस्ने मान्छेहरू पत्रको समयमा झ्याल देखिरहेको हुन्छ। त्यसो भन्दै नि वर्सिपको टाइममा पनि हामी सबैजना बाहिर गएर बस्दैन। कतिको मन दुखे होला, सुधेर नै माछा माग्ने एउटा चोटमा गएर मैले वचन भनेको भाइलाई दामी वर्षे गर्नुको यो शरीर तिम्रै मन्दिर हो। तेरो बहिनी उहाँ रुइ पनि हाले, रुनुमा कसले जित्छ? एकजना पार्षदले भन्नु त कृष्णको काम चाहिँ गाना गाना गाउने, खाना खाने, गीत गाउने, खाना खाने काम। त्यो भाइले नि राम्रो वर्षिप गर्यो, म छक्कै पऱ्यो, बाफ्रे म जवान केटो ठिक हो, त्यहाँ भर्खर 20-22 वर्षको दाउदको चाहिँ रात रातो गाला पनि थियो। जब त्यो भाइको पास्टरले मलाई भने खाना खाने घरमा बोलाएँ नि बेलुकी, त्यो भाइ नि मेरो छेउमा आएर पम्ची खेल्दै थियो। मैले त्यो पास्टरलाई भने मेरोले त्यसरी खेल्यो भने नि अहिले निकालिदिन्छु। अनि त्यो पास्टरले भन्नुभयो रिसा आउँछ होला, मैले यति नै भने तपाईँलाई मान्छे रिसाएको डर रहेछ, प्रभु रिसाएको डर छैन रहेछ।
हालेलुया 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 हामी डराउँछौँ भन्नुको लागि मण्डली भर्छ भनेर हजारजना छुपाएर नि त्यो काम न कसो थुपाएर नि के गर्ने गर्नु भन्नु सयजना होस् क्वालिटी होस् हाम्रो जवानहरू अघि यहाँ कतिजना नछुकिने पनि लड्नु भयो कतिजना आफै पनि लड्नु भयो तर म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु उठेपछिको तपाईँको जिन्दगी बेग्लै हुनुपर्छ हामी तपाईँलाई नि सीमित भएर भेटाउनु गाह्रो हुनुपर्छ अब अस्ति मलाई एकजनाले भन्नुभयो पुष्प हेर्नु जाउँ न भन्नुभयो मैले भने कहाँ जानु पुष्प हेर्नु पास्टर भएर अहिले मास आउँदैन भने मैले भने कहाँ मास गएर हुन्छ भने हेर्नु पनि आउँदैन भने आजकलको सिनेमाहरूमा त क्युएफएक्स भन्छ अब हाम्रो पाला पहिला हामीले हेर्ने फिल्म भनेको आगो हो हेर्थ्यौँ हामीले आज सहरको सिमाना हेर्थ्यौँ हामीले अहिले त कस्तो राम्रो हो भएको छ होइन चिसो चिसो हुन्छ पास्टरमा हिँड्नु लाउँदैन कसैले पनि देख्दैन भने मैले हाँसेर टारिदिएँ मान्छेले पनि नदेख्ला अब माथिमा सबै देख्छ हालेलुया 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 हाम्रो काम फेरि हेर्दै बस्ने काम होइन हाम्रो काम आत्मा दिने काम आत्मा बताउने काम हो उद्देश्य छ हेलो होइन हाम्रो उद्देश्य छ यस्तो छ यो जमाना अस्ति टिकटक हेर्दै थियो एकजना बहिनी लडे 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 भन्दै त पढ्नु नभन्यो अब त्यो त संसारको मान्छेहरू ठिकै छ एकछिन हाँस्यो मजा आयो तर यहाँ त प्रभुको आएको मान्छेहरू पनि अस्ति एकजना बहिनी क्रिस्चियन बहिनीले त्यो बाँसको भाव लिएर त्यो बनाइहालेछ धोके बाजु हो त्यसले उसको बोयफ्रेन्डले धोका दिएको याद छ सबैजना धोका दिएको यादै छ अहिले पनि यहाँनिर कतिको मोबाइल चेक गरेर हेर्नु भन्ने कतिको मोबाइलमा साउथ इन्डियन फिल्म लाइन क्यालाइ बसिरहेको छ सकिने बित्तिकै गएर हेर्छु भन्दा कतिको मतलब टर्की टर्कीको त्यो सबै त पेन्सिलहरू बसिरहेको छ रुकेर कतिको टिकटक पनि फिल्मको गीतहरूको ड्रप भिडियो बसिरहेको छ जाने बित्तिकै हाल्छु भनेर हेर्नु त त्यसलाई के भन्छ ट्रेन्डिङ भन्नुहोस् त ट्रेन्डिङ अस्ति भर्खर टिकटक खोल्यो अब म त प्रभुको भक्त मात्रै हाल्छु हेर्छु जसले पनि मुख बिगारेर गीत गाएको छ त्यो गीत के भन्छ त्यो गीत त जसले पनि मुख बिगारेर गीत गाएको छ भने म झनी मान्छेको मुख यस्तो के हुन्छ भन्दा ट्रेन्डिङ छ नि त मुखै बिगारेर गीत गाउँछ ट्रेन्डिङ भन्नुहोस् त ट्रेन्डिङ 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 टिकटकमा के ट्रेन्डिङ छ रिल्समा के ट्रेन्डिङ छ संसारमा के ट्रेन्डिङ छ हामीलाई थाहा भयो स्वर्गमा के ट्रेन्डिङ छ पहिले थाहा स्वर्गमा के चल्दैछ स्वर्गले के खोल्दैछ स्वर्गले के बोल्नु आँटेको छ स्वर्गले के चाहन्छ त्यो ट्रेन्डिङ कहिले थाहा हुने हालेलुया स्वर्गमा चल्दै गरेको अहिलेको ट्रेन्डिङ यही हो ट्रेन्डिङ यही हो अहिले स्वर्गले नि जवान भाइ पनि होला नि चलाउँछ मैले चाहिँ भन्छु यहाँ जतिजना तपाईँहरू हुनुहुन्छ नि यो बच्चाले आधीको आधीको आधीलाई पनि छोयो भने प्रब्लम होइन सबैले छोड्दैन किनकि सबैले बच्चा सुन्दैन कतिको यहाँ शरीर छ कतिको ध्यानै छैन त्यही पनि ईश्वरले के भन्नुभयो सुन्ने जसको सुन्ने कान छ त्यसले सुन्नुहोस् कि त भिडमा कसैको कान थिएन कि त्यो भिडमा कसैको कान थिएन ईश्वरले के भनेको जसले ध्यान दिएर सुन्छ सुन मैले बुझ्छेस् अस्ति मेरो सेवा त एकजना भाइ यस्तो साह्रो लड्यो नि आम गवाइदिनुको लागि कुलपीठमा आएको थियो मैले सोचेँ केही गरेन केही पनि गरेन अर्को चोरी भयो केही पनि गरेन हेर्नुहोस् त्यसकै लागि लडेको हामी हजुर त्यसकै लागि लडेको हामी बाइबलमा नि तपाईँ उसको
बाटोमा साउल लड्ने पाउल भएको छ, अहिले पनि युहन्ना लड्ने नि रक्षक हुन्छ। एउटा देशमा गएको दिनमा दुईजना मथुहरू आयो, कपाल काट्दै थियो, कपाल लामो भएछ, वक्ता अलिकति भयो, स्मरण गर्छ कपाल काटमा चिने, कपाल काट्दै पनि चिनीहरू नमस्कार भन्यो, ऊ पनि अब हिन्दू भए पनि राम्रो व्यक्ति थियो। अनि दुईवटा मथु आयो, मथु न मथु कस्तो मथु आयो कि त्यो रोक्सिनी बापले त्यहाँदेखि डुम डुङ्गी गराउनु थालिहाल्यो। अर्को त ठिकैको छ, दुईजना मातेको छ, एउटा अति मातेको ठिकठिकै मातेको, ठिकठिकै मातेकोले मलाई के हो यसो भने पास्टर बाउ यसलाई सम्झाइदिनु न हौ, यो फास्टिङै बस्दैन, प्रार्थनै गर्दैन। हेर्नुहोस् त यस्तो पो भयो त, हामी त हामीले घाँटीको क्रुस लायौँ जीवनमा लायौँ, सुनको क्रुसको लकेट लायौँ, चाँदीको लायौँ जिन्दगीमा लायौँ, फेसबुकको वालमा रिलिजनमा क्रिस्चियन लेख्यो, परिवारमा क्रिस्चियनको कमाई गर्नु सकेन। यो फरक छ। यीशुले के भन्नुभयो, रुख चाहिँ रुखको फलले चिन्छ भन्नुभयो कि अम्बकको रुख अम्बकको पातले चिन्दैन, बहिनी चिन्दैन कि आँपको आँपको बोट आँपको पात पातले चिन्दैन, कटहरको बोट कटहरको पातले चिन्दैन कि प्रार्थना गर्नुपर्थ्यो कि एकछिन अरू मरेको भन्नुहोस् त चिन्छ नि, अम्बकको बोट पातले पो चिन्छ, आँपको पातले पो चिन्छ। यीशुले किन फल हेर्नु भयो, यीशुलाई नि पात चक्नु भएको छैन, फल चक्नु भएको छ। यीशुलाई तपाईँ कतिपल्ट ढल्यो, तपाईँ कतिपल्ट उठ्यो, तपाईँले कति मासुमा खायो खाइके खाएन, तर कतिपल्ट उठ्यो त्यसमा केही फरकै छैन, यीशुलाई एउटै फरक छ, जिउने बस्नुहोस्। त्यो जिन्दगी ठिक हुन्छ नि, तपाईँको आफन्त बन्यो नि रोममा आउँछ, लाइफ ठिक हुनु पऱ्यो। यदि संसारको नुन र ज्योति हो भने त मण्डलीको होइन, हामी संसारको नुन र ज्योति हो मण्डलीको होइन, मण्डलीमा जो पनि ज्योति हुन्छ, मण्डलीमा जहिले पनि हालमेल भन्छ, आजकल त हामी त हालमेल यसरी भन्छ, आयो भने पनि हो किन भन्नुहोस् त, के मैले झुट बोलेँ, दिदी बहिनीले शृङ्गारले मुहालाई सिङ्गारे जस्तै बच्चनले आत्मालाई सिङ्गारे घर कति सुन्छ, दाजुभाइले पनि त्यो शृङ्गारले शृङ्गारेको स्त्रीलाई पट्याउनु खोजेको जस्तै प्रभुको वचनसँग प्रेम गरेको कति फाइदा हुन्थ्यो। आमेन भन्नुहोस् त, हालेलुया। तपाईँको कसैको लभ परेको छ भने तपाईँको लभको लागि फेरि अमृतपुरी होइन, फेरि म तपाईँको लभको अमृतपुरी होइन, मैले साँच्चै कुरा भने हामी स्त्री जाति हो, शृङ्गार गर्नुपर्छ, र कतिजना स्त्रीहरू नि शृङ्गारले गर्दाखेरि नि मण्डलीको सेवामा ढिलो आउँछ, त्यो शृङ्गार होइन, त्यो शैतानको पासो भइसक्यो, यति सर शृङ्गार यति सर शृङ्गार यति सर शृङ्गार गऱ्यो नि मण्डलीको सेवा सकिसक्यो, वचनको अन्तिम प्रार्थना आइपुगेको छ, ढिलो भयो, के ढिलो भयो, शृङ्गारले गर्दाखेरि पृथ्वीको शृङ्गार गर्दा गर्दा बोल्यो नि माथिको शृङ्गार छोडेर नि फेरि माथिको शृङ्गार आमेन आमेन आमेन। मैले भोलिबाट फेरि पुग्छु क्या भनेर आउनु भनेको होइन, फेरि तपाईँले के भनेको भने नि आत्मालाई सिङ्गार्नुहोस्। तपाईँ अहिले 20 वर्ष हुनुहुन्छ, 25 वर्ष हुनुहुन्छ, तपाईँको जवानीको उमेर छ, थाहा किन तपाईँ 40 पुग्छ, चाउरी छाला चाउरी पर्छ, तपाईँलाई कसले हेर्छ, अहिले कतिजना भाइहरू भाइहरू तपाईँको रुखको दिवाना भएको होला, कति कतिले तपाईँको नाम उसको हातमा काटेर लेखेको होला रीतिका भए, कतिले काटेर प्रीति लेखेको होला, कतिले रुस लेखेको होला, अहिले तपाईँको त समय छ, अहिले तपाईँको त्यो युथ छ नि त, तर एक दिन आउँछ कि कसैले पनि तपाईँको नाम काट्दैन, अनि के भन्दै खोज्यो भने नि यो शरीरलाई नि टेम्पोररी कुरा हो, आत्मालाई मनाउनु हामी भन्नुहोस् त,
यत्रो धेरै मान्छे हो अहिले यहाँनिर जिपो भाइ आओस् त दुईजना लेभलतिर मलाई ए भन्नुहोस् त अहिले सबै थाहा छैन तपाईँ हाम्रो क्रिस्चियनहरू नि सबै गाइदिन्छ फिलिमहरू पनि ढ्याइदिन्छन् बिचरा ढ्याइने रहेछ कर्पेस पनि ढ्याउनै पर्यो फिलिमहरू पनि जानै पर्यो कर्स पनि जानै पर्यो मेरा पनि जानै पर्यो सबै कुरा ढ्याइदिन्छन् हाम्रो क्रिस्चियन भाइहरूले क्रिस्चियन बहिनीहरूले र आज म तपाईँलाई उत्साह दिन चाहन्छु अब तपाईँको खुट्टा नि जति त्यो कुरामा हिँड्यो हिँड्यो आज कुरा पनि ईश्वरको खुट्टा पनि हिँड्नुपर्छ यदि प्रभुले नपाएको भए सायद ऱ्यापर हुन्थ्यो नत्र ट्याग आर्टिस्ट हुन्थ्यो प्रभुले नपाएको भए थाहा छ भाइ मलाई मलाई भेष खोलेर हेर्दा हाँडो पनि आउँछ मलाई देखको त्यो टिपुरी गाउनु आउँछ मलाई ब्लु ज्याज के छ सबै कुरा आउँछ मलाई मलाई गाजा रोटी फेन्सी डोल अहिले के भन्छ ब्रोकन डाइन के भन्छ नि त्यो ध्यान नाइट उसन ब्राउन सुगर टिटिजेसी हेनगन कति त नाम थाहा छैन सबै थाहा छ मलाई सबै गरेको भाइ यो शरीरमा त कतिले खाएको पानी भन्दा बेसी त ड्रगै छैन मलाई पच्चिस साल छ मलाई सबै थाहा छ मलाई तर कुनै पनि ड्रगले नि शान्ति दिएन बहिनी ईश्वरले मात्रै शान्ति दिएन कतिले मलाई भन्छ के जतिखेर इसु इसु भनेको भन्छ एउटै आवाज हुन्छ जिन्दगी दियो उसैले उसैले बचार गर्ने एक समयमा स्कुटीमा होलीमा हामीहरू जाडो पनि कस्तो नलागेको हिरो भएर गीत पनि आमामा कोही न कोही चाहिए हाम्रो पाला कि मलाई अहिले थाहा छैन है म सुन म सुनेको थुप्रो भयो तर एकपल्ट चाहिँ जब मेरो आफ्नै गाडी थिएन म धनदेखि बिर्तामा डर्नु पर्थ्यो लोकलको छोडेर एउटा गीत त्यो बेला साह्रै हिँड्थ्यो यो गीत त मलाई कन्फ्युज तपाईँको लागि दिनु भनेको भेटेर जानुभयो त्यो भेटीले मैले गाडी किनेँ अनि त्यो गाडीमा मैले पहिलोपल्ट कृष्ण गीत लाएँ त्यो गीत चाहिँ यस्तो थियो साइकल चढ्ने ओका थिएन परमेश्वरले सुरुमा बाइक दिनुभयो पछि बुलेट बाइक दिनुभयो बुलेटमा पनि रक्सी खानु गइनँ केटी बोकेर हिँडिन झगडा गरिन रोगे काम गरेँ परमेश्वरले गाडी दिनुभयो अनि परमेश्वरले आशिष दियो भने फुर्केर मण्डली पनि जाँदैन सानो कुरो निमान्त हुनुहोस् न ठुलो कुरा आउँछ अहिले मलाई दुई चारजना व्यक्तिहरू चिन्नुहुन्छ युट्युबमा भिडियो हाल्ने बित्तिकै थोरै बहुत भ्युज मजाले पनि आउँछ तर एक समय थियो आफूले भिडियो हालेर आफूले हेर्नु पर्थ्यो एक भ्युज हुन्थ्यो एक घन्टापछि दुई भ्युज कसले हेऱ्यो मैले बुढीले हेर्नु छ त्यो पनि समय थियो हालेलुया चर्चमा कुर्सी पुस्नु पर्थ्यो मोफ लाउनु पर्थ्यो वक्तालाई चिया दिनु पर्थ्यो होटल बुकिङ गर्नु पर्थ्यो लिनु जानु पर्थ्यो पुऱ्याउनु जानु पर्थ्यो पानीमा चार बोक्नु पर्थ्यो सब्जी किन्नु पर्थ्यो सबै कुरा गर्नु पर्थ्यो त्यो जति पनि कुरा आयो नि परमेश्वरले जति पनि कुरा मेरो काँधमा दिनु भने मैले कहिले पनि आएँ भन्दिनँ घरमा एक ग्लास पनि मैले नधुएको मान्छे म ड्रग एडिक्सनबाट आएको मान्छे त जब म प्रभुको राज्यमा आएँ नि क्रिसमसमा मैले यत्रो ठुलो कम्ती मान्छे कि मेरो आवेश नभयो यो त के पो हुनु लाग्यो नि भने अरे के भन्नु खोजेको भन्दा नि कम्ती आयो सफा गऱ्यो कुर्सी आयो कुर्सी दिएँ जे जे चिजमा आयो नि सबै कुरा गरिदिएँ सानो सानो कुरामा इमान्दार भएँ अनि परमेश्वरले मलाई यहाँसम्म मैले के बुझ्नु चाहेको भन्दा जवान भाइ बहिनीहरू हामी संसारमा नि लाइफ बढाउनु फलोवर बढाउनु छैन भए हामी संसारमा नि ख्रिस्टको राज्य बढाउनु छ एक घन्टाको भिडियोमा अलिकति काम गर्नु दियो भने त्यो भाइले भाइ कुनै पनि खानुहुन्छ भने भाइ म
म खान्थेँ मैले भाइ नेपालमा बोल्नु सबै ड्रग खाएँ भाइ सुधार केन्द्र बसेँ जेल बसेँ अनि भाइ कसरी छोड्नु भयो त भाइ चर्च गएँ त भन्ने मैले भन्दिनँ कि त्यो भाइ भोलि नै गयो होला त्यो त छोरीले हामी सुसमाचारको बिउ छर्नुमा चाहिँ कतिपल्ट झगडाको बिउ छर्नुहुन्छ कतिजनाको पोल सार्नेमा पनि हुन्छ हामीलाई परमेश्वरले अभिषेक सार्नमा बोलाएको पोल सार्नुमा होइन कतिको जीवनमा मिल्नु भयो सुत्ने हाम्रो चाहिँ बाइबलले नि पोलमा सार्नु भएको छ कुरा बोक्ने बानी क्रिस्चियन भनियो कुरा बोक्यो यताको कुरा उता उताको कुरा यता कुरा बोक्यो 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 लडाइदियो एउटा स्यालले गएर भनेर बाघलाई ओ बाघमामा बाघमामा हजुर हुन्छ भन्नु त्यो सिंहले भनेको त त्यो राजाको त्यो वर्ग तपाईँलाई त्यसले ऊ त्यो मैदानमा ओपन ओपन खेल्नु बोलाएको छ बाघ कुन रिसाइ छ साथी भनेर भन्छ हो मामा तपाईँलाई म कहाँ राख्छु सिंहलाई पनि गएर त्यही भन्छ सिंह मामा तपाईँले त्यो बाघले भनेको तपाईँ त छ्या जानवर खेल्नु ओपन पनि भन्दैछ भोलि त सिंह पनि रिसाएर गयो बाघ पनि रिसाएर गयो दुईजनाको त्यहाँनिर ओपन ओपन फाइट परेछ स्याल चाहिँ कुनामा बसेर ठोक्नुहोस् नामा अझै ठोक्नुहोस् नामा हान्नुहोस् नामा यता बाघ पनि मुख उता सिंह पनि मुख त्यो स्याल बसेको के भएन यसलाई चाहिँ पोल सार्नु भन्छ होइन हामीलाई परमेश्वर नि पोल सार्नु बोलाएको होइन अवश्य सार्नु बोलाएको कोरोनाको समयमा नि कति वर्षमा संसारभरि कोरोना फैलियो कति महिनामा भन्नुहोस् त हजुर कति महिनामा संसारभरि कोरोना फैलियो दुई महिना तिन महिना चार महिनामा एक वर्ष हेर्नुहोस् त कोरोना भए जस्तै एउटा मान्छे चाहिँ घरदेखि नदिस्के भन्दा भन्दा कट्टेरी भएर नि तपाईँलाई साह्रै साह्रो एक वर्ष पनि संसारभरिको मान्छे पनि भाइरस सार्थ्यो त्यसरी नै यीशु ख्रीष्टलाई पाएको विश्वासले नि सुसमाचार सार्नु पर्छ क्या ताली कहाँ आयो ताली आउँदैन अहिले चम्मै आओस् ताली आयो स्वेटले भनेको मैले भन्दा चम्मै सेवा गरेको छु चम्काईको सेवा गरेर मान्छे यति साह्रो भिड हुन्छ चम्काई आश्चर्य गर्न अगमबारी बदनको सेवा गरेर कोही त भाइ हुन्छ कस्तो कस्तो आउँछ फोनमा पनि के भन्नु वाट्सएपमा युट्युबमा पर्छ भन्ने पनि माथि गएर तपाईँ नबिसाउनुहोस् पास्टर भयो तर मलाई औक्षी खाउँसिकेर पास्टरकै छोरा भन्ने हेर्नुहोस् त छैनन् र छ नि तर हामी चाहिँ त्यस्तो नभन्नु हामी गुरु थियो एकजना म चेला ऊ यीशु म पथरुस मैले प्रब्लम भए उसलाई प्रब्लम जाने आमै नखुन्छ त्यो सुन्नुहोस् मैले अन्य भाषा बोलेँ उसले अन्य भाषा बोल्यो म पनि ढल्यो पनि ढलेँ म चाहिँ दुखेर नै थाहा छ उसले के भन्नु मैले पनि कमाइदिएँ उसले पनि कमाइदियो म चर्च नगै बुझेर नभए उसले ड्रग खान छोड्यो मैले छोडि कति सम्झाएँ मैले उसलाई साथी आमा चाहिँ नगर न मान्दै मान्दै एउटै ठाउँमा प्रब्लम रन गरेको एउटै मान्छेबाट हामीले सुसमाचार सुनेको एउटै ठाउँमा अन्य भाषा भएको अहिले म यहाँ आइपुगेँ मेरो साथी जहाँ बोल्दै छ अहिले पनि बेला बेलामा बाटोमा भेट्छु साइकलको दुई हात छोडेर चुरोट पक्रेर मुखमा चुट हालेर धुवा नाक्दै फेलाइहाल्छु को कोले बुझ्नु भर्खर भएको सिग्नल नि चुरोटको धुवा नि गएर हाल्छ प्रो हुँदैन नाक्दै गएर हाल्छ हो कि भन्नुहोस् नि
बारम्बार भन्छु क्या भाइ बहिनीहरूलाई, क्या परमेश्वरले हामीलाई सिक्रेट खाना नै बनाएको भए त नाकको त्रो त यहाँ माथि उठ्दैन थाहा नि, यहाँबाट जाने यहाँबाट खाने, हामी नहुनु फेरि कतिले हामी हुनु मलाई सक्यो। बाह्र वर्ष अगाडि तपाईँले मलाई भेट्नु भएको भने म तपाईँलाई गाह्रो छ दिने खाऊ इन्जोय गर भनेर, अनि कति तपाईँ मसँग धेरै मिल्ने भएको गोटे दिन्थे, धेरै मिल्ने भएको म तपाईँ ब्राउन सुगर दिन्थेँ होला, किनकि अघि तपाईँलाई मैले के भने 25 दिन के भने जे मसँग छ त्यो म तपाईँलाई दिन्छु, मसँग त्यो बेला भक्कै गाजा हुन्थ्यो गाह्रो, अहिले मसँग गाजा छैन नि, अभिषेक छ, वचन छ, छुटकारा छ, जङ्गाइ छ, जबसम्म रक्सीको पदो थियो यो हातमा नि जिन्दगी तल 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 गयो, तर जब यो मुखमा प्रभुको वचन आयो नि जिन्दगी माथि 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 गयो। जान्थे नि कसोलाई जान्थे सबैले अनुहार बिगार्थ्यो कति आएको भन्थ्यो, अहिले आउनुहोस् त हुनुहुन्छ भिडियो फेरि आयो, दुईजना बाजेहरू तास खेल्दै थियो, अनि
त्यहाँ लेख्ने क्या दाम दिने थियो क्या बगाएको जस दर्शक खेल्छ हुँदैन हाम्रो क्रिस्चियनहरू नि लटेको चिठा गर्छ चिठा गर्छ लटरीको अनि प्रार्थना गर्छ प्रभु म यो भाउजी के अरे भाउजी त्यसरी हुन्छ अनि बिग्रै हुनुपर्छ तपाईँको पक्षमा यति साह्रो प्रभावित भयो नि यो बाजेको दशांश म तपाईँको मण्डलीमा हाल्न चाहन्छु अरे मैले भने तपाईँको दशांश नि मेरो मण्डली भएन तपाईँको मण्डलीमा दशांशदेखि बाहेक चाहिँ अपमान छ भने मलाई हाल्नुहोस् उसको मण्डली दशांशमा हाल्नुहुन्छ आफै रामको दोकानमा मलाई स्याम्पो दिएर हुन्छ भन्नुहोस् है रामको खाएर स्याम्पो दिएर हुन्छ मण्डलीको दशांश मण्डली नै हाल्नुपर्छ मलाई एकजना छोरीले भेटी पठाएको थियो मैले भने दशांश होइन हामी मेरो मण्डली होइन नि त के हो त सो इच्छा भेटी हो भने ब्याङ्क एकाउन्ट एकाउन्ट नम्बर माग्थ्यो म आजकल फेरि प्रतिदिन के त्यो झ्याउ हुन्छ क्या त्यो 5,000 दिन्छ अरे त्यो क्या के कुरा मनै पर्दैन मैले भने पक्का अपुगै भएको होइन मैले प्रार्थना गरेर मलाई सो इच्छाले यसो हेरेर 50,000 पाएँ खाती गरौँ प्रभु धन्यवाद मात्रै भन्न लगेको थिएँ पास्टर भयो तर भेटी चाहिँ तपाईँको लागि होइन तपाईँको मण्डलीको लागि के भन्यो त्यति बेसी मैले पनि प्रभु के गर्दैछ रहेछ त्यो भेटी मैले मेरो मण्डली नै हाले त्यो सानो कुरामा इमान्दार त्यो ठुलो कुरा होइन इमान्दार त्यो 50,000 पैसा मैले खान सक्थेँ कसले देख्थ्यो त उसले मलाई त पठाएको तर माथिको सबै प्रब्लम हेर्दैछ हामी यस्तो विश्वासी बनाऊ हामी यस्तो क्रिस्चियन जवान बनाऊ हालेलुया अब पहिलो पोइन्ट जवानहरूलाई ल ट्रेन्डिङको पछाडि नकुद्नुहोस् लेख्नुहोस् लेख्नेले सुनेको त बिर्सिन्छ नोट पेन छ होला कलम छ होला लेख्नुहोस् हातले लेख्नुहोस् किनकि मैले यो हातले ठाकुर भन्न आएको लेख्नुहोस् ट्रेन्डिङको पछाडि होइन यो जवाब पुस्ताहरू क्रिसको पछाडि बुझ्नुपर्छ ट्रेन्डिङको पछाडि ल यता हेर्नुहोस् त बहिनी क्याट न क्याटको कुरा गर्नु के हो छिटो भन्नुहोस् है भन्नेलाई उचित पुरस्कारको व्यवस्था गरिएको छ भन्नुहोस् त क्याटु न क्याटको कुरा गर्नु के हो आज भाइले त्यो गहिरो प्रकाश गर्नुभयो कुन फिल्म आउँदैछ अनि हाम्रो रोकी भाइको अब कुक भन्दा अगाडि कुन पुस्तक छ यीशुको चेलाको नाम के हो बाबा चेलाको नाम म दिनभर ट्रेन्डिङको पछाडि बहुत बोल्यो धोकेबाज बहुत भन्यो सुरुरु बहुत भन्यो बादल वर्ष बिजुली भनेकै हो अब चाहिँ क्रिस्चियन बहिनी टिकटकमा नि कम गर्न पाउनु फिलिपको गीतमा नाचेर प्रभुको भजन नाच्नुहोस् बाइबलको कुरा वक्का जे पनि गर्छु प्रभुको महिमाको लागि ट्रेन्डलाई होइन परमेश्वरलाई हेर्नुहोस् बाइबलले के भन्छ इमिडिएट गर भन्छ What is the meaning of immediate God? What is the meaning of the God? What is the meaning of the God? And you have a new film that you hear me. There is no feeling man. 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 Kisi ko dua ke badle dua nahi. There is no feeling man. There is no feeling man. No swamas. Shindha bita kholera. Hero.
शिवदर एक छुट्टा रिक्शा वाला तो तेरे ठेला वाला तो तेरे ना सौर तो तेरे ना इधर भी तेरे ना सब पे तेरे मदलास आगे तेरे पता नहीं फिर उड़ा गोजिनी में फिल्म आया तेरे को क्रिश्चियन भागे थी ना अब ये उड़ता गोजिन नहीं है और भी गोजिन भूया फिल्म हंसा क्या मेरे को अपने आधार भूया कम मेरे दो काम में बंद मेरे गोजिनी है ना अब ये गोजिनी को कब कांफ्री है ना आम मामा ये कहीं गोजिनी बाप रे अब समझ गए ना गोजिनी क्या देख रहे फेरी की जी एफ आई फेरी सब पर धारी बना रहा है फेरी तो भाई भाई भी ट्रेनिंग ले होगी ना क्रिस को बहुत अलग सुंदर होगी छोरी सब जरा माने पर नहीं छोरी सब तब एक शरीर को अंग ले अंग देखा है तब ले तान रुक होके ना आरुनी तब एक शरीर उत्पाद ने विधि कितना पाच है ये वन क्या का आवे शरीर देखा होगी ना शरीर तब लेकर तान रुक से मशीन आ चुकी है अमीन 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 बाहर लोग लोग लगे जब भी नगर नुस क्रिश्चियन हो रो अमीन साइड हो रो प्रभु के बस्ते में हमने भी सॉरी ढाक दे बस करोगे बंसा हालेलुया आमीन राम के बस्ते में सुंदर बंदोस आत्मा को सिंगल सिंगल कुछ ना तेरे बोले तो कमाल सेस्टा पर आम रहे तेरे बेटे आमारा किधर पास्टर बोले चाहे वही ने कमाल बोल रहा हूँ तो आप मदर बोले बोल रहा हूँ आमीन और कुछ जवान को जीवन में खोसिए को ये पुस्ता ले फिर से बोले और दिन ना बाबा मतलब बोलने को देता हूँ आजकल तो क्रिश्चियन जवान है वो ना ना मतलब क्रिश्चियन तो बाबा मतलब बोले नहीं बाप रे बाप ये तो पढ़ किसने हम लोग भाई बहन हो नहीं बाबा मतलब बोलने हो नहीं ना आप मतलब समझ रहे सुन नहीं सुन नहीं आइस्ता आइस्ता भाई को पढ़ना था ये भाई बोले अनेक लोग सबका एक छोरा सही हो आप लोग बाबू रहा हम लोग आधार बोले नहीं अमीन अमीन आज कल तो बाबू ने एक बोले बोल नहीं सकी हो सकी हो ना वो बोल नहीं सकी हो छोरा अजूर के साथ अस्ति बोकर बाबू ने भाई को दिन ना हम लोग सुन गाओ फिर थक पड़े लाऊं उस हैप्पी हालेलुया हालेलुया ये लोगों को उसके लिए बोल रहा हूँ आओ ना बोलते हो एक परसेंट परसेंट के दिन भाई आप मुझे कॉन्टी सुन कॉन्टी सुना लेती है यदि पूरी दाम नहीं बाबू ने आम ने कौन को सुन को सीखी बेचे रख दो अपना सॉक्स बोल दी कौन आया तेरे को सॉक्स ये भी बोलने होंगे हालेलुया फेसबुक पर बाबू को मुख्य दिन में हैप्पी फादर्स डे बंदर लेके तो उधर नहीं कंचा लेना नहीं वो बस नहीं मेरे मम्मी को बोल दिया है मेरे फेसबुक में आ रही हूँ मैं एक आधा नंबर मारा कोई सा पढ़ेगी तो मैं भी देखा वीडियो में पढ़ने मेरे श्रीमती को बोल दिया मुझे छोरी का उसमें प्राय आ रही ना किन्हीं की मौत था संग्या मेरे माये ने फेसबुक को बाल में हो देना मेरे प्राप्ति को लाइफ पहुंच मदस्ते अब आप लोग भी सोचेंगे क्यों थैंक यू नहीं दिया बच्चा ये तो बोल बोले ना आए हो यार आप बार बार बोले नहीं भाई सोखी हो गया ओए तो कहाँ जाना सोखी हो ओए राती घर देखने जोन इसकी ना सोखी हो मारे मेरे बाबू को दिया बने को राती घर देखने जोन इसकी तुम मारी सांस है तेरे थोड़ा कभी मारी सो तो इधर कोई मार्च इसके तोड़े कसने मार्च वो हीरो लैंग्स ना होना तो है मैं तो वो फेसबुक तो बिल्कुल तो मैं लैंग्स ना होने लगी है
तपाईले मलाई जन्ममा त भएको तर तपाईले मलाई चिनेको छैन। अङ्कुरी के गर्छ? तपाईँले त छोरा भनेर नपठाएको सबै पैसामा डराउँछ। बिहा गरेको सात दिन भएको त्यो गाउँको मान्छेले मनाइरहेको हिँड्ने हालेको नि सुरुमा त म पनि सान देखाएर कसले हान्छ कसले हान गरे नि कसले नै हालेन झन् हिम्मतायो झन् झन् एकजना भाइले यत्रो फलामको रडले टाउकोमा देखेको थियो म त मेरो नाम फिल्ममा त्यो लगेर हिरोबाट त्यस्तै भयो भने भाइ त्यसपछि त कसले हाले पनि थाहा पाइन कहाँ हाले पनि थाहा पाइन किन हाले पनि थाहा पाइन तपाईँले गर्दा आइसो रहेछ। त्यति बेला बाबुले भनेको मानेको कहाँ कुरा खाने अहिले पनि टाउको तक्लो पार्यो भने नि अरूले हानेको आफैले हानेको खाएको अरूले पनि हाने आफूले पनि रक्सी खाएर टाउको ग्लासले हान्यो यो ट्याङ्कलो सबै छोडेको छ काटेको बाहेक केही छैन के चाहिँ गर्नु आएको हेर्नुहोस् त बाबा मलाई कति भन्दैको के गरेको यो के हुँदैछ बाबु त बोल्यो के रिस उठ्ने यो एउटा उमेर हुन्छ है जवान भाइले एउटा उमेर हुन्छ है बाबामा राम्रै बोल्दाखेरि मनै पर्दैन अहिले आफ्नो छोरी भयो कि मेरो बाबुले भन्थ्यो क्या तेरो अहिले बच्चा हुन्छ होइन यो केटा थाहा छैन तँले पनि बिहा गरिसकेछ तेरो पनि बच्चा हुन्छ त्यही थाहा पस्छ भन्थ्यो अनि मेरो हजुरआमाले भन्नु हुन्थ्यो क्या बच्चाहरू न काट्नु मिल्ने न साट्नु मिल्ने भन्नुहोस् है बच्चाहरू न काट्नु मिल्ने न साट्नु मिल्ने म त्यस्तै भएको थिएँ उपद्रो भनेको नभन्ने बाफले भाव सुधार केन्द्र गरेको नसुधारेको मेरो आमाले नि थाहा छ मलाई के भन्यो ओइ मेरो सर्भिस क्षमता गइसक्यो अब लु भन् कहिले छोड्छस् कि मैले सुरु गर्नु मैले भने म त ढुक्क छु छोडिदिएन तपाईँ सुरु गर्नु हेर्नुहोस् त एक छोरा फेरि कस्तो दुःख भयो मलाई मेरो आमाले मलाई सुरुमा भन्नुहुन्थ्यो ए चुरो नखाला गाजा नखाला भन्नुहुन्थ्यो तर जब मेरो आमाले थाहा पाएँ नि सुई हान्छ भनेर घरमै बसेर खा हेर्नुहोस् त बाबुको बाध्यता बाबाको व्यवस्था भाइ मैले के भन्छ तपाईँ जन्म दिने बाबामा मेरो कारणले खुसी होस् भन्छ मासु के को खायो मासु कुखुराको सास फेर्यो सास फेर्नु नजिक आउँछ अनि के भन्छ म त नि सानो अन्त देवा देवा म त तिमीलाई चौबिसै घन्टा सम्झन्छु यता बहिनी मख चौबिसै घन्टा सम्झेर जसले फोन गरेर चौबिसै घन्टा सम्झिन्छु भन्छ जसले दिनमा हजारपल्ट फोन गर्छ नि त्यो बेगानी हो त्यो बेगानी हो बेगानीले मात्रै सम्झिन्छ चौबिसै घन्टा सम्झिँदैन बाह्र घन्टा सुत्नु भएन काम गर्नु परेन उसको कामै छैन कामै छैन दर्शन छैन भिजन छैन घरमा बस्यो खायो फोन गऱ्यो सजिलो गर्नु आदर गर्छु म बाबा मसँग मुख राख्दिन अन्तिम जवान हाते सोध्नुहोस् त को जवान हुन्छ अन्तिम जवान तिस वर्षभन्दा पनि गराउनु तिस वर्षभन्दा पनि सबै जवान ल किसु प्रभु आउनु भयो भने नि तपाईँ के गर्नुहुन्छ हजुर के गर्नुहुन्छ ईश्वरको आउनुभयो भने उहाँले बोलेको ध्यान दिएर सुन्नुहुन्छ होइन ध्यान दिएर सुन्नुहुन्छ कि ईश्वरले फेरि हटाउनु पर्दा भन्नुहोस् त ईश्वरले के गर्नुहुन्छ सुन्नुहुन्छ ध्यान दिएर ईश्वरले भने मान्नुहुन्छ होइन मान्नुहुन्छ नि के प्रभु झापाइसा अलिक खुसी लाग्यो भनेपछि भन्नुहुन्छ नि
तर घरको बाबाले भन्नुहोस् त यसु दिशा शुद्ध घरमा चाहिँ जन्मिसु त्यसो भन्नुभयो पुरा रिस उठ्दैछ किनकि तपाईँ त्यही भन्नुहोस् त्यही तपाईँ रिस उठ्दैछ अब कि रिसाउनुहोस् कि सुतेको तपाईँले अब त पाँच मिनट बजारमा गाडी गएर हिँडि नै हाल्छु नि हिँडि नै हाल्छु त म रिसाउनु के हुँदैन आयो यहाँदेखि गएको बाद पनि अब उब्राउँदै बाउरामा सँगै मिठो बोलिदिनुहोस् तपाईँले केही गर्नु परेको छैन चामल मूल्य नै किन्दैछ घर उसेले बनाएको मुमा उसेले किनिदिएको लुगा उसेले किनिदिएको तपाईँ पालेको उसेलो तपाईँले केही गर्नु परेको छैन जस मिठो बोलिदिनुहोस् मिठो बोलिदिनुहोस् अन्तिममा मेरो ठुलो छोरी अहिले 15 वर्ष हुन्थ्यो 11 वर्ष 11 वर्ष थियो म क्रिस्चियन भएर म एकैपल्ट बिमार भएको छु म हत्तपत्तमा दबाई खाँदिनँ म घोषणा गर्छु र प्रार्थना गर्छु तर मेरो छोरीको हात पछाडि त्यो ब्लेडले काटेको ब्लेडले जब त्यो ब्लेडले उसको त्यो हात काट्यो नि म थरर भयो क्या यस्तो साह्रो बच्चाको माया हुन्थ्यो रहेछ म त प्रार्थना भिस्यो स्याप्पे पोखेर रुमालले बाँधेर स्कुटीमा हालेर नि यत्तिकै पुऱ्याएँ मैले आफ्नो सन्तानको यति साह्रो गार्दा त्यस्तो हुँदो रहेछ बाबाआमालाई बल्ल चाहिँ मैले थाहा पाएका मैले पनि भनेको नमान्दा मेरो बाबाआमालाई कस्तो हुँदो रहेछ मैले पनि मुख हाल्दा मेरो बाबालाई कस्तो हुँदो रहेछ मैले त मेरो पाकिस्तानी कोही एउटा रक्सी खाएर ढकेलिदिन्थेँ म त्यस्तो खालको मान्छे हो तर परमेश्वरले मेरो नि खुबै उठ्नुभयो अनि आज नि तपाईँको पनि नि उकेर बस्छ एक दिन चाँदै सेवा गरेर के सिके छोरी भन्दाखेरि नि बुवा मलाई आशिष दिनुहोस् भनेर आशिष राख्नुहुन्छ यसरी भन्नु हामी